7 दिन भित्र निर्वाचन खर्च विवरण सार्वजनिक गर्न भन्दै आयोगले सार्वजनिक गर्यो। निर्वाचन खर्च विवरण पेश नगर्ने उम्मेद्वारको नाम सरकारी परिचय पत्रका आधारमा पनि उपचुनावमा मतदान गर्न पाइने। उपनिर्वाचन प्रचारमा हेलिकप्टर प्रयोग नगर्न आयोगको आग्रह। चितवन 2 र तनहुमा बाबुराम भट्टराईको पार्टीले कांग्रेस उम्मेद्वारलाई समर्थन गर्ने। ढाका कुमार श्रेष्ठको सांसद पद नजाने बलियो आधार देखिँदै राष्ट्रपति पौडेललाई थप उपचारका लागि भारत लैजान परामर्श। 5 वर्ष सरकारलाई निरन्तरता दिएर काम गर्नुपर्ने महामन्त्री गगन थापाको भनाई। पहिचान पक्षधरहरूले 2080 सालको क्यालेन्डर जलाए। गृहमन्त्रीको विरोध गर्दै मिटर ब्याज पीडित भन्छन् प्रधानमन्त्रीसँग वार्ता बस्छौं, माग पूरा नभएसम्म हामी घर फर्कन सक्दैनौं। आज र भोलि बाल बालिकालाई भिटामिन ए र जुकाको औषधि खुवाइँदै वैशाख 7 गते 6 घण्टा त्रिभुवन विमानस्थलको सम्पूर्ण उडान अवरुद्ध हुने। अन्नपूर्ण आरोहणमा गएका एक भारतीयको मृत्यु, 1 जना बेपत्ता। असली भिडियो कल गरेर पैसा असुल्ने गिरोह सक्रिय भएकाले सावधानी अपनाउन प्रहरीको आग्रह। गुल्मीमा सडेको अवस्थामा शव भेटियो, पहिचान खुलेन। मोटरसाइकलको ठक्करबाट चितुवाको मृत्यु। बेजिङको अस्पतालमा आगलागी हुँदा 21 जनाको ज्यान गयो। आजको मौसम तराईमा हावाहुरी, पहाडी क्षेत्रमा पानी पर्ने सम्भावना। दर्शकबिन नमस्कार, नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। आज वैशाख 6 गते बुधबार। विशेष गरी उपनिर्वाचन विशेष समाचारहरू, विभिन्न नेताहरूको भनाई, स्वास्थ्य सम्बन्धी जानकारी, मौसमको अपडेट लगायत आज दिनभरि कहाँ के भयो, के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर यहाँ सामु उपस्थित भएका छौं। सकेसम्म दिनै भरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौं। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौं। 7 दिन भित्र निर्वाचन खर्च विवरण सार्वजनिक गर्न आयोगको निर्देशनको प्रसङ्गबाट। निर्वाचन आयोगले गत मक्सिर 4 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनका उम्मेद्वारलाई 7 दिन भित्र खर्चको विवरण सार्वजनिक गरी सोको जानकारी सम्बन्धित जिल्लाको प्रदेश जिल्ला निर्वाचन कार्यालयमा पेश गर्न निर्देशन दिएको छ। निर्वाचनको अन्तिम परिणाम प्रकाशित भएको मितिले 35 दिन भित्र निर्वाचन खर्चको विवरण पेश गर्ने प्रतिनिधि सभा सदस्य निर्वाचनका 2373 र प्रदेश सभा सदस्य निर्वाचनका 3188 उम्मेद्वार सहित 5561 उम्मेद्वारलाई निर्वाचन कसुर तथा सजाय ऐन 2073 को दफा 31 को उपदफा 4 बमोजिम सो निर्देशन दिएको छ। निर्वाचन आयोगले मक्सिर 4 गते सम्पन्न प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचनमा उम्मेद्वार भई 35 दिन भित्र निर्वाचन खर्चको विवरण पेश नगर्ने उम्मेद्वारहरूलाई 7 दिन भित्र सफाई सहितको स्पष्टीकरण पेश गर्न आग्रह गरेको हो। निर्वाचन ऐन 2074 को दफा 72 को उपदफा 4 र प्रदेश सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 72 को उपदफा 4 बमोजिम निर्वाचन खर्चको विवरण राजनीतिक दल, उम्मेद्वार वा तिनका प्रतिनिधिले निर्वाचन परिणाम घोषणा भएको 35 दिन भित्र आयोग वा आयोगले तोकेको कार्यालय समक्ष पेश गर्नुपर्ने कानुनी प्रावधान रहेको छ। तोकिएको समय अवधि भित्र र तोकिएको समय सकिएपछि पनि निर्वाचन खर्चको विवरण नबुझाउने उम्मेद्वारको नाम समेत आयोगले सार्वजनिक गरेको छ। निर्वाचन खर्च विवरण पेश नगर्नेमा धेरै स्वतन्त्र उम्मेद्वार रहेका छन्। आउँदो 10 गते आइतबार हुने उपचुनावमा सरकारी परिचय पत्रका आधारमा पनि मतदान गर्न पाइने भएको छ। निर्वाचन आयोगले मतदाताको परिचय पत्र हराए वा केही भएको अवस्थामा सरकारी परिचय पत्रका आधारमा पनि मतदान गर्न पाइने व्यवस्था गरेको छ। आयोगले मतदाता परिचय पत्र वा नेपाली नागरिकताको प्रमाण पत्र, राष्ट्रिय परिचय पत्र, राहदानी जग्गाधनी प्रमाण पूर्जा वा सवारी चालक अनुमति पत्रको सक्कल प्रमाणका आधारमा अन्तिम मतदाता नामावली विवरणसँग भिडाई एकिन गरी मतदान गर्न पाउने व्यवस्था मिलाउन सम्बन्धित निर्वाचन अधिकृतलाई निर्देशन दिएको छ। मतदातालाई परिचय पत्र वितरण भएको भए पनि कतिपय मतदाताको परिचय पत्र हराएको, नासिएको अवस्था भए परिचय पत्रको आधारमा मतदान गर्न पाउने व्यवस्था मिलाइएको आयोगका सहायक प्रवक्ता सूर्य प्रसाद अर्यालले जानकारी दिएका छन्। आउँदो 10 गते 12 निर्वाचन क्षेत्र नम्बर 2 चितवन, निर्वाचन क्षेत्र नम्बर 2 र तनहुँ निर्वाचन क्षेत्र नम्बर 1 मा हुने प्रतिनिधि सभा सदस्यका लागि उपचुनाव हुने भएको छ।
यसै गरी निर्वाचन आयोगले यही वैशाख 10 गते आइतबार हुने प्रतिनिधि सभा सदस्य उपनिर्वाचनको प्रचार प्रसारमा हेलिकप्टर प्रयोग नगर्न राजनीतिक दललाई आग्रह गरेको छ। निर्वाचन प्रयोजनका लागि लागू भएको निर्वाचन आचार संहिता 2079 को दफा 14 को खण्ड 5 मा राजनीतिक दलले प्रचार प्रसारका लागि आफ्नो तर्फबाट 2 जना मुख्य प्रचारको नाम आयोगमा बुझाउनु पर्ने र आयोगले अनुमति दिएका मुख्य प्रचारकले मात्र हेलिकप्टर सेवा प्रयोग गर्न सक्ने व्यवस्था रहेको छ। यो व्यवस्था नेपालको भौगोलिक जटिलता रहेका तथा विकट स्थानमा राजनीतिक दलले आफ्नो निर्वाचन प्रचार प्रसार गर्न पाउनु भन्ने उद्देश्यले राखिएको आयोगले स्पष्ट पारेको छ। आयोगका सहायक प्रवक्ता गुरुप्रसाद वाग्लेले मंगलबार विज्ञप्ति जारी गरी उपनिर्वाचन हुन गइरहेका जिल्लामा हेलिकप्टर प्रयोग नगरी प्रचार प्रसार गर्न सकिने अवधि पर्याप्त रहेको र यातायातको सहज पहुँच रहेको उल्लेख गरेका छन्। विज्ञप्तिमा यसरी यातायातको सहज पहुँच रहेका स्थानमा राजनीतिक दलका नेता तथा उम्मेद्वारले निर्वाचन प्रचार प्रसारका लागि हेलिकप्टर प्रयोग गर्नु मितव्ययिताको सिद्धान्त समेतको प्रतिकूल हुने भएकाले उपनिर्वाचनमा उम्मेद्वार दलका नेता तथा कुनै पनि प्रचारकलाई हेलिकप्टर सेवा प्रयोग नगर्न सूचित गरिएको छ। नेपाल समाजवादी पार्टीले चितवन क्षेत्र नम्बर 2 र तनहुँ 1 मा नेपाली कांग्रेसका उम्मेद्वारलाई समर्थन गर्ने भएको छ। हिजो बसेको केन्द्रीय कार्यकारिणी बैठकले ती क्षेत्रमा कांग्रेस उम्मेद्वारलाई समर्थन गर्ने निर्णय गरेको नेसपाका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले जानकारी दिएका छन्। उक्त पार्टीले सम्बन्धित प्रदेश र क्षेत्रका पार्टी समितिलाई निर्वाचनमा परिचालित हुन निर्देशन समेत दिएको छ। यही वैशाख 10 गते चितवन 2, तनहुँ 1 र बारा 2 मा उपनिर्वाचन हुँदैछ। सो निर्वाचनमा चितवन 2 मा नेपाली कांग्रेसका जितनारायण श्रेष्ठ, तनहुँ 1 मा गोविन्द भट्टराई उम्मेद्वार रहेका छन्। श्रेष्ठ र भट्टराई सत्ता गठबन्धनका साझा उम्मेद्वार रहेका छन्। मेडिकल व्यवसायी दुर्गा परसाईसँगको अडियो वार्ता बाहिरिएपछि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा पार्टीको साधारण सदस्य र समानुपातिक सांसद पदबाट निष्कासनमा परेका डाक्टर ढाका कुमार श्रेष्ठको सांसद पद नजाने बलियो आधार बन्दै गएको छ। डाक्टर श्रेष्ठलाई रासोपाबाट हटाउने स्पष्ट आधार नदेखिएको भन्दै संसद सचिवालयले थप विवरण मागेको छ। संसद सचिवालयलाई पार्टीको विधानको धारा 56 बमोजिम पार्टीको साधारण सदस्यताबाट खारेज गरिएको जानकारी दिएको छ। तर त्यसले मात्र श्रेष्ठको सांसद पद नजाने भन्दै सचिवालयले स्पष्ट आधार मागेको छ र सचिवालयले पनि त्यही आधारमा टेकेर पुनः थप विवरणको माग गरेको छ। सचिवालयले मागेको स्पष्ट आधार के हो त भन्ने सवालमा पार्टीले श्रेष्ठलाई अनुशासन सम्बन्धी कारबाही गरेको छ। तर पार्टीको विधानको धारा 57 मा राजनीतिक दल सम्बन्धी ऐनको दफा 19 अनुसार पुनरावेदनको पनि व्यवस्था रहेको छ। उक्त व्यवस्थामा रासोपा चुक्न पुगेको छ किनकि पुनरावेदन समितिमा पुनरावेदनका लागि परेको निवेदन उप छानबिन गरिन्छ र त्यसपछि निचोड निकालिन्छ। तर अनुशासन समितिको अनुसन्धान पछि एकैचोटी पार्टीको साधारण सदस्य समेत नरहने गरी कारबाहीमा परेका श्रेष्ठ पुनरावेदनसम्म पुग्ने अवसर नै पाएनन्। त्यसपछि 81 श्रेष्ठलाई पार्टीको अनुशासन मिचेको भन्दै सचिवालयलाई संसद पदबाट बर्खास्त गर्न पत्र पठाइएको छ। त्यसो त पार्टीबाट निष्कासनमा परेका सांसद श्रेष्ठ अडियो संवादबारे कोर टिम नै रहेको खुलासा गरेका छन्। तर कोर टिम भित्र को रहेका छन् भन्ने बारेमा उनले आफ्नो संसद पद गएको खण्डमा बाहिर ल्याउने समय चेतावनी दिएका थिए। स्वास्थ्यमा समस्या आएपछि मंगलबार शिक्षण अस्पताल महाराजगंज भर्ना गरिएका राष्ट्रपति रामचन्द्र पौडेललाई थप उपचारका लागि भारत लैजान परामर्श थालिएको छ। छातीको संक्रमण कम नभएपछि थप उपचारका लागि भारत लैजान चिकित्सक र परिवार बीच परामर्श भइरहेको त्रिवी शिक्षण अस्पतालका प्रशासन प्रमुख वैकुण्ठ थपलियाले जानकारी दिएका छन्। राष्ट्रपति पौडेलको उपचारमा संलग्न एक चिकित्सकका अनुसार लामो समय औषधि सेवन गर्दा पनि छातीको संक्रमण कम नभएपछि परिवारले समेत भारत लैजान आग्रह गरेका छन्। परिवार र चिकित्सक बीच कुराकानी मिलेमा राष्ट्रपति पौडेललाई आज एयर एम्बुलेन्स मार्फत भारत लैजाने सम्भावना रहेको छ। मंगलबारको मन्त्री परिषद बैठकपछि उप प्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काले टिचिङ अस्पताल पुगेर राष्ट्रपति पौडेलको स्वास्थ्य अवस्था बारे बुझेका थिए। सोमबार मात्रै उनी फलोअपका लागि अस्पताल पुगेर घर फर्किएका थिए। मंगलबार फेरि छातीमा समस्या देखिएपछि पौडेललाई शिक्षण अस्पतालमा भर्ना गरिएको अस्पतालका प्रशासन प्रमुख थपलियाले जानकारी दिएका हुन्। प्रमुख थपलियाले मंगलबार साँझ विज्ञप्ति निकालेर राष्ट्रपति पौडेलको उपचार जारी रहेको जानकारी दिएका थिए।
नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले अबको 5 वर्षसम्म सरकारलाई निरन्तरता दिएर काम गर्नुपर्ने बताएका छन्। नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी व्यास नगर समितिले मंगलबार दमौलीमा आयोजना गरेको चुनावी सभालाई सम्बोधन गर्दै महामन्त्री थापाले गठबन्धन सरकारलाई 5 वर्ष निरन्तरता दिएर जनताका पक्षमा काम गर्नुपर्ने बताएका छन्। उनले वर्तमान गठबन्धनको नेतृत्वमा रहेको सरकारले जनतामा सकारात्मक सन्देश प्रवाह हुने काम गर्नुपर्ने बताए। अहिले परिस्थितिका कारण एउटै दलको बहुमत नआउने भएकाले गठबन्धन गरिएको हो उनले भने। अब गठबन्धन सरकारले जनताका पक्षमा काम गर्नुपर्छ, सबै एकजुट भएर देश र जनताको हितका लागि काम गर्नुपर्छ, जनतालाई परिणाम दिने गरी काम गर्नुपर्छ। तर जुन गतिमा अहिले सरकार हिँडिरहेको छ त्यो गतिले देशको समृद्धिको लक्ष्य पूरा गर्न नसकिने भन्दै थापाले भने रात दिन काम गर्नुपर्ने अवस्था आएको छ। छिटो छिटो परिणाम दिने गरी काम गर्नुपर्छ। केन्द्र, प्रदेश र स्थानीय तहको सरकारको लय मिल्नुपर्छ, तब मात्र परिणाम आउन सक्छ। खर्च घटाउँदै आम्दानी बढाउने स्रोतको खोजी गर्न प्रधानमन्त्रीको ध्यान आकर्षण गराएको पनि महामन्त्री थापाले उल्लेख गरेका छन्। वैशाख 10 गते हुने उपनिर्वाचनले सरकार गठन प्रक्रियामा केही प्रभाव नपारे पनि राजनीतिमा कस्तो व्यक्ति पुरस्कृत हुने भन्ने सन्देश दिनुपर्ने उनले बताएका छन्। पहिचान पक्षधरहरूले खोटाङको दिक्तेल, रूपाकोट, मजुवागढी नगरपालिकाले तयार पारेको 2080 सालको क्यालेन्डरमा कोशी प्रदेश लेखिएको भनेर जलाएका छन्। करिब 500 क्यालेन्डर जलाएको संयुक्त संघर्ष समितिका संयोजक युगसन किराँतीले जानकारी दिएका छन्। कोशी लेखिएको लेटर प्याड, छाप, साइन बोर्डहरू हटाइने किराँतीले बताए। कोशी प्रदेश खारेज गरी पहिचानका आधारमा पुनः नामाकरण गर्नुपर्ने भन्दै गाउँ गाउँ तहसम्म अभियान सञ्चालन गरिएको छ। यो अवधिमा प्रदेश सांसद 5 कण्ड राईलाई कालो झण्डा देखाएका छन्। कालो मोसो दल्ने प्रयास गरेका छन्। प्रदेश सामाजिक विकास मन्त्री बुद्धिराज भण्डारीलाई समेत कालो झण्डा देखाएका थिए। आन्दोलनकारीको दिनानुदिनको प्रदर्शनले प्रदेश सांसदहरूले जिल्लामा पार्टीको कार्यक्रम बाहेक अन्य औपचारिक कार्यक्रम गर्न सकेका छैनन्। मिटर ब्याजी पीडितले प्रधानमन्त्रीसँग वार्ता गर्ने जनाएका छन्। मिटर ब्याजी पीडितहरूले शान्ति बाटिकामा पत्रकार सम्मेलन गरी गृहमन्त्री नारायण काजी श्रेष्ठको चरको विरोध गरेका छन्। आफ्ना माग पूरा गर्नका लागि दबाब दिँदै आन्दोलनमा उत्रिएका उनीहरूले राज्यले जति दमन गरे पनि माग पूरा नभएसम्म घर नफर्कने बताएका छन्। मिटर ब्याज तथा ठगी विरुद्ध आफूहरूको शान्तिपूर्ण प्रदर्शनमा प्रहरीले अमानवीय व्यवहार गरेर दमन गरेको भन्दै उनीहरूले आपत्ति जनाएका छन्। कम्युनिस्टको खोल ओढेको सामन्त गृहमन्त्री, मजदुर किसान विरोधी नलायक गृहमन्त्री मुर्दाबाद जस्ता प्लेकार्ड बोकेर विरोध गरेका छन्। शान्ति बाटिका भित्र धर्ना बस्दै आएका मिटर ब्याजी पीडित भद्रकाली जान खोजेपछि प्रहरीले रोक्न खोज्दा झडप भएको थियो। झडपमा मिटर ब्याज पीडित घाइते भएका थिए। यसअघि बिहिबार गृह मन्त्रालयमा भएको वार्ता सहमति नभएपछि दुई पक्षबीचको वार्ता भङ्ग भएको थियो। वार्ता भङ्ग भएपछि उनीहरू काठमाडौँको शान्ति बाटिकामा निरन्तर धर्ना दिँदै आएका छन्। मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर संघर्ष समितिले नेपाल सरकार समक्ष विभिन्न 6 बुँदे माग राखेको छ। सरकारले आज र भोलि बालबालिकालाई भिटामिन ए र जुकाको औषधि खुवाउने भएको छ। 6 देखि 59 महिना उमेरसम्मका बालबालिकालाई भिटामिन ए क्याप्सुल खुवाउन सकिने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। 12 देखि 59 महिना उमेरसम्मका बालबालिकालाई जुकाको औषधि पनि खुवाइने बताइएको छ। आफ्ना बालबालिकालाई नजिकैको महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका मार्फत भिटामिन ए र जुकाको औषधि खुवाउन मन्त्रालयले आग्रह गरेको छ। आगामी वैशाख 7 अथवा भोलि 6 घण्टाका लागि त्रिभुवन विमानस्थलको आन्तरिक तथा बाहिरी सम्पूर्ण उडान अवरुद्ध हुने भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल TIA का अनुसार विमानस्थलमा यात्रुहरूको सुरक्षामा थप अभिवृद्धि गर्ने उद्देश्यले विद्युत आपूर्ति प्रणालीलाई थप सुदृढीकरण गर्ने सिलसिलामा अनलाइन UPS जडान गर्नु परेकाले सो दिन 1 बजेदेखि 7 बजेसम्म उडान अवरुद्ध हुने बताइएको छ। विमानस्थलमा विद्युत आपूर्ति अवरुद्ध हुँदा कुनै पनि आन्तरिक अन्तर्राष्ट्रिय वायुयान उडान अवतरण नहुने TIA ले जानकारी दिएको छ। यसबाट प्रभावित हुने यात्रुहरूलाई सम्बन्धित वायु सेवा कम्पनीहरूसँग सम्पर्कमा जान यात्रुहरूलाई अनुरोध समेत गरिएको छ। म्याग्दी स्थित अन्नपूर्ण हिमाल आरोहणका क्रममा एकजनाको मृत्यु भएको छ। प्राप्त जानकारी अनुसार एकजना बेपत्ता भएका छन् भने अर्का एकजनाको जीवितै उद्धार गरिएको छ। काठमाडौँको पायोनियर ट्रेकिङ कम्पनी मार्फत अन्नपूर्ण आरोहणमा गएका भारतीय आरोही बलजित कौरको 7500 मिटर उचाइबाट कैलाश एयरको हेलिकप्टर मार्फत हिजो दिउँसो उद्धार गरिएको उद्धारमा खटिएका म्याग्दी दानाका इन्द्रसिंह सिर्चनले जानकारी दिएका छन्। उनका अनुसार 7 समिट ट्रेक्सबाट आरोहणमा गएका आरोही
आरोही नोएल हन्नाको मृत्यु भएको छ। उनको शव 6000 मिटरको उचाइबाट हिजो दिउँसो आधार शिविरमा ल्याइएको छ। उनीहरू दुवैजना बिहानैदेखि बेपत्ता भएका थिए। सेभेन समिट ट्रेक्सबाट आरोहणमा गएका भारत राजस्थान किशनगढका 34 वर्षीय अनुराग मालु बेपत्ता भएका छन्। उद्धार गरिएका आरोही र मृतकको शवलाई आधार शिविरबाट काठमाडौँ लैजाने तयारी गरिएको जानकारी प्राप्त भएको छ। बेपत्ता मालुको खोजीमा निजी कम्पनीका 4 वटा हेलिकप्टर परिचालन गरिएको जानकारी प्राप्त भएको छ। नेपाल प्रहरीको साइबर ब्युरोले सामाजिक सञ्जालको प्रयोगमा विशेष सावधानी अपनाउन आग्रह गरेको छ। पछिल्लो समय फेसबुक, मेसेन्जर, व्हाट्सएप, भाइबर, इमो आदिमा भिडियो कल मार्फत अपराधका घटना बढेको जनाउँदै ब्युरोले विशेष सावधानी अपनाउन आग्रह गरेको छ। केही समयदेखि सामाजिक सञ्जालका प्रयोगकर्तालाई फ्रेन्ड रिक्वेस्ट पठाएर आफै भिडियो कल गरी अपरिचित व्यक्ति आफैले असली क्रियाकलाप देखाएर सम्बन्धित व्यक्तिलाई झुक्क्यानमा पार्ने गरेको देखिएको ब्युरोले जानकारी दिएको छ। कल गर्ने व्यक्तिले असली क्रियाकलापमा संलग्न हुने वातावरण बनाई उक्त भिडियो कलको रेकर्ड गर्ने गर्दछ। त्यसपछि साइबर अपराधमा फसाइदिन्छु, सामाजिक तथा पारिवारिक सम्बन्ध तहस नहस गराइदिन्छु भन्ने किसिमका धम्की दिई बारम्बार रकम माग गर्ने गरेका घटनाहरू पछिल्लो समय धेरै नै बढ्दै गइरहेको ब्युरोले जानकारी दिएको छ। सामाजिक सञ्जाल प्रयोग गर्दा अवांछित क्रियाकलाप प्रति सहज रहन तथा अपरिचित आइडी वा व्हाट्सएप, भाइबर लगायतका नम्बरबाट कुनै पनि कल आएमा यकिन गरी मात्र कुरा गर्न ब्युरोले अनुरोध गरेको छ। गुल्मीमा बेवारिसी अवस्थामा मानिसको शव फेला परेको छ। जिल्लाको रुरु क्षेत्र गाउँपालिका वडा नम्बर 5 दाङसिर स्थित पानीयाटे खोलामा सडेको अवस्थामा शव फेला परेको छ। नामथर, वतन, लिङ्ग र उमेर खुलाउन नसकिने अवस्थामा शव फेला परेको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी निरीक्षक रविन्द्र कुमार श्रेष्ठले जानकारी दिएका छन्। घटनास्थल, लास जाँच, मुचुल्का लगायतको प्रारम्भिक अनुसन्धान कार्य पूरा गरी पहिचानको लागि शव गुल्मी अस्पतालमा राखिएको उनले जानकारी दिएका छन्। आफन्त वा नातेदार कोही हराएको छ भने सबको पहिचान गर्न जिल्ला प्रहरी कार्यालय गुल्मीमा सम्पर्क राख्न पनि प्रहरीले अनुरोध गरेको छ। म्याग्दीमा हिजो मंगलबार राति मोटरसाइकलको ठक्करबाट चितुवाको मृत्यु भएको छ। बेनी नगरपालिका 1 रत्ने चौरको घैयारामा बागलुङबाट आउँदै गरेका सुशील खत्रीको 84572 नम्बरको मोटरसाइकलको ठक्करबाट चितुवाको मृत्यु भएको बताइएको छ। सडक पार गर्दै गरेको चितुवा मोटरसाइकलसँग ठोकिएपछि घटनास्थलमै मृत्यु भएको डिभिजन वन कार्यालय म्याग्दीका प्रमुख मनोज राणा भाटले जानकारी दिएका छन्। चितुवाको टाउकोमा चोट लागेको छ। करिब 40 किलोको चितुवाको उमेर 2 वर्ष अनुमान गरिएको राणा भाटले बताएका छन्। मोटरसाइकल चालक खत्रीको अवस्था भने सामान्य रहेको जिल्ला प्रहरी कार्यालयले जानकारी दिएको छ। वन जंगलमा लागेको डढेलोका कारण अहिले चितुवाको वासस्थान खलबलिएको प्रमुख राणा भाटको भनाइ रहेको छ। बेइजिङको फेङताई जिल्ला स्थित एक अस्पतालमा मंगलबार भएको आगलागीमा परि 21 जनाको मृत्यु भएको जिल्लाको अग्नि तथा उद्धार विभागले जानकारी दिएको छ। अग्नि नियन्त्रकहरूले बेइजिङ चाङफेङ अस्पतालको इनपेसेन्ट विभागको भवनमा दिउँसो आगलागी भएको बताएका छन्। आगो नियन्त्रणमा आइसकेको छ। आगो निभाउने क्रममा जसमा 71 जना बिरामीलाई बाहिर निकालिएको थियो। बेलुका 6 बजेसम्म 21 जनाको मृत्यु भएको जानकारी प्राप्त भएको छ। घटनाको कारण भने अनुसन्धान भइरहेको बताइएको छ। मौसम सम्बन्धी जानकारी। केही दिनदेखि बढेको गर्मी अबको 3 दिन घट्ने अनुमान गरिएको छ। आज, भोलि र पर्सि हिजो अस्तिको जस्तो गर्मी नहुने मौसमविदले जानकारी दिएका छन्। मौसमविद प्रतिभा मानन्दरका अनुसार अहिले दिउँसोपछि पश्चिमी वायुको प्रणाली नेपाल भित्रिँदैछ। यही प्रणालीका कारण अहिले दिउँसोपछि मौसम बदली भई पहाडी क्षेत्रका केही ठाउँमा पानी पर्ने सम्भावना रहेको छ। अहिले दिउँसोपछि गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही ठाउँमा मेघ गर्जन र चट्याङ सहित पानी पर्ने मौसमविद मानन्दरले जानकारी दिएकी हुन्। यस्तै बागमती र कोशी प्रदेशका पहाडी क्षेत्रका 1-2 ठाउँमा पनि पानी पर्ने अनुमान गरिएको छ। सुदूरपश्चिम र लुम्बिनी प्रदेशका तराईका जिल्लामा तीव्र गतिमा हावाहुरी चल्ने अनुमान गरिएको छ। आज भन्दा भोलि र पर्सि पश्चिमी वायुको प्रभाव धेरै पर्ने देखिएको छ। भोलि र पर्सि देशभर नै मौसम बदली हुने अनुमान रहेको छ। यसले गर्दा तापक्रम केही घट्ने बताइएको छ। केही दिनदेखि पानी नपर्दा डढेलो लगायतका कारण तापक्रम वात्तै बढ्दा जनजीवन प्रभावित भएको छ। खास गरी तराईका जिल्लामा गर्मी र तातो हावाको असर देखिन थालेको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।